यो नेयो भनेको के रहेछ, भिएसटी प्लस नेयो भनेको रहेछ भन्ने अवस्थामा रहेछ नि, रहेछ त भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। एकदम आश्चर्य मान्दाखेरि कि जस्तो माने बाहिर पानी परिरहेको हुन्छ होइन, पानी पानी परेको छ त, आश्चर्य भयो नि त। मानौ म भित्र कोठामा बसिराखेको हुन्छु होइन, झ्याल खोल्छु अनि बाहिर पानी परिराखेको हुन्छ, ओहो पानी परिराखेको हुन्छ, त्यस्तो अवस्थामा आश्चर्य भयो कि पानी परिराखेको छ नि त भन्ने अवस्थामा, अथवा पानी परिरहेको छ त, अथवा पानी परिरहेको छ मात्र भन्दाखेरि पनि हामीले यो ग्रामर प्रयोग गर्छौँ है। हामी परिभाषा अनुसार हेरौँ ल। यो नाउनमा चाहिँ इ ने यो भन्ने ग्रामर जोड्नु पर्ने हुन्छ। पासमा चाहिँ के छ भन्नुहुन्छ भने आस अस अनि नेयो है। यो आस अस मात्र हुँदैन, यसमा आस अस यस यस पनि हुन्छ भनेर बुझ्नु होला। यो आस अस यस यस कस्तो अवस्थामा प्रयोग गर्ने त, हामीले प्रेजेन्ट टेन्सको इन्फर्मल है, आयो अयो एयो हेयो जुन ठाउँमा प्रयोग गरेका थियौँ हामीले, त्यसै अनुसारले हामी आस अस यस यस अनि नेयो ग्रामर जोड्नु पर्छ भन्ने कुरा बुझ्नु होला। एको रहेछ भनेको चाहिँ हेर्नुहोस् त, पानी परेको रहेछ भन्ने अवस्था पनि प्रयोग गर्न सकिन्छ। तर वास्तवमा यो नेयो भनेको पनि यसले पासकै कुरा बुझाउने, हेर्नुहोस्, किनकि पहिले भइसकेको कुरालाई नै बुझाउँछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। नेयो भनेको पनि त्यही नै हो है। अरू कुरा के छ भन्नुहुन्छ भने यो भबमा परेको हुन्छ, नुन गुन्यो भन्ने भबमा परेको हुन्छ। एडजेक्टिभमा के हुन्छ, गुन्यो मात्र परेको हुन्छ, यसमा रहेछ भन्ने अर्थ लाग्छ, सेम हो, अर्थ सेम हो है। नाउनमा इ गुन्यो भन्ने प्रयोग भएको हुन्छ, रहेछ भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। अनि पासमा के छ, आस अस यस यस अनि गुन्यो नै प्रयोग गर्नुपर्ने हुन्छ। आस गुन्यो अस गुन्यो यस गुन्यो हेस गुन्यो है, एको रहेछ भन्ने अवस्थामा प्रयोग गर्न सकिँदो रहेछ है। अर्थ सेम हुन्छ तर प्रयोग गर्ने तरिका थोरै अलिकति फरक छ, हेर्नु होला है। यसमा चाहिँ लपवाद हुन्छ, बपवाद हुन्छ, द हुन्छ, सवाद हुन्छ भन्ने कुरा बुझ्नु होला। यो लपवाद कुनमा हुन्छ, यो नेयोमा चाहिँ लपवाद हुन्छ भन्ने कुरा बुझ्नु होला। अनि ब द स चाहिँ अर्को यो आस अस यस वालामा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है, यसरी बुझ्नु होला। अनि यो बपवाद दवाद र सवाद केमा हुन्छ भन्नुहोस् त, आस अस यस यस गुन्युमा हुन्छ भनेर बुझ्नु होला है। अपवाद हामीले पहिले प्रयोग गरेका थियौँ, त्यसै अनुसारले प्रयोग गर्नुपर्ने हुन्छ। अब तपाईँहरू हेर्नुहोस् त, खाँदा भनेको के हो, जानु, खाने हो भनेको जानेछ है, जान्छ भन्न सकिन्छ है। खाँदा भनेको जान्छ भन्न सकिन्छ। एकैछिन है, एउटा अर्जेन्ट म्यासेज आएको छ। ल है, हेर्नुहोस् त, रहेछ भन्ने जस्तो प्रयोग गरेका छौँ है। खाँदा भनेको जानु हो, खाने हो भनेको गएछ, जानुबाट गएछ भन्ने अवस्थामा प्रयोग गर्ने भयौँ है। थप्दा भनेको के हो, गर्मी हुनु, थम्ने हो भनेको गर्मी रहेछ, गर्मी रहेछ। खाँदाको जानुबाट गएछ, गर्मी हुनुबाट गर्मी रहेछ, गर्मी रहेछ भन्न सकिन्छ है। अब कसरी प्रयोग गर्ने भन्नुहुन्छ भने, एकले भनेको छ हेर्नुहोस् त, कर्ताले प्रत्यक्ष रूपमा देखेर अथवा भोगेर आफै आश्चर्य हुँदा अनि आश्चर्य मानेको कुरा अरूलाई बताउँदाखेरि, हेर्नुहोस् है, जस्तो इक्जाम्पल, हाके फिगा ओने हो, बाहिर पानी आएछ है, बाहिर पानी आएछ भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ, अथवा आएको छ त भन्न पनि सकिन्छ है। कस्तो भन्नुहुन्छ भने, कर्ताले प्रत्यक्ष रूपमा देखेर अथवा भोगेर, मानौ म रुममा बसिराखेका हुन्छु, आफूलाई इक्जाम्पल राखेँ है, रुममा बसिराखेका हुन्छु अनि झ्याल खोल्छु, झ्याल खोल्दाखेरि बाहिर पानी परेको हुन्छ। पहिला मलाई बाहिर पानी परेको छ भन्ने कुरा थाहा हुँदैन, झ्याल खोल्छु अथवा ढुवा खोल्छु, अनि
आश्चर्य के हुन्छ भन्नुहुन्छ भने बाहिर पानी परिरहेको कुरा मलाई थाहा हुन्छ कि देख्छु मैले, अनि म आश्चर्य पर्छु। त्यस्तो अवस्थामा मैले फाके फिका हुने यो बाहिर पानी परिरहेको छ त अथवा बाहिर पानी परिरहेको छ भन्छु कि। किनभने पहिला मलाई थाहा हुँदैन, झ्याल खोल्छु, ढुवा खोल्छु, बाहिर पानी परिरहेको देख्छु, अनि म आश्चर्य पर्छु है। त्यस्तो अवस्थामा फाके फिका हुने यो बाहिर पानी परिरहेको छ भन्ने हुन्छ होइन। तर के हुन्छ भन्नुहुन्छ भने त्योमा आश्चर्य परेको कुराहरू के हुन्छ, मैले अरूलाई भनिराखेको हुन्छु, त्यहाँ वार्तालाप भइराखेको हुन्छ कि, वार्तालाप भइराखेको हुन्छ। दुईटा ए भन्ने व्यक्ति र बी भन्ने व्यक्तिको वार्तालाप भइराखेको हुन्छ। त्यस्तो अवस्थामा हामीले यो न्यायको प्रयोग गर्नुपर्ने हुन्छ, आफैले देखेको अथवा आफैले भोगेको है। केही कुराहरूमा आश्चर्य परेको अवस्थामा अथवा है त्यो आश्चर्य मानेको कुरा चाहिँ मैले अरूलाई भन्दाखेरि चाहिँ हामीले यो भिएसटी प्लस नियो भन्ने ग्रामर प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। जस्तो अर्को हेर्नुहोस् त, यी उम्सिकी मेम्ने यो खाना चाहिँ पिरो छ अथवा पिरो रहेछ भन्न सकिन्छ, पिरो रहेछ। मानौ मैले यो खाना भन्ने कुरा चाहिँ खाएको थिएन, त्यो खानामा खिम्ची चिगे हुनसक्छ, मानौ है एउटा खिम्ची चिगे मैले चाहिँ खाएको थिएन, पछि मैले खाएँ, खाइसकेपछि त्यो खिम्ची चिगे चाहिँ पिरो रहेछ भन्ने कुरा मलाई थाहा भयो, म आश्चर्य परेँ है, किनकि यो पिरो छ भन्ने कुरा मलाई थाहा थिएन, पिरो रहेछ, म आश्चर्य परेँ। त्यो आश्चर्य परेको कुराहरू अर्को व्यक्तिलाई मैले सुनाउँछु है। युम्सिकी नमु मेम्ने हो, यो खाना चाहिँ धेरै पिरो छ नि, अथवा पिरो रहेछ, पिरो छ त भन्न पनि सकिन्छ है। अथवा यी खिम्ची चिकेन नमु मेम्ने हो, यो खिम्ची चिगे धेरै पिरो छ त अथवा पिरो रहेछ भन्ने अवस्थामा हामीले प्रयोग गर्छौँ है। के रहेछ नेयो भनेको चाहिँ पहिला थाहा हुँदैन, पछि त्यो कुरा मैले भोग्छु अथवा आफूले थाहा पाउँछु र म आश्चर्य पर्छु। त्यो त्यसपछि त्यो कुरा मैले अरूलाई सुनाउने बेलामा भन्ने बेलामा चाहिँ हामीले यो नेयो प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नु होला है। अर्को कुरा के छ भन्नुहुन्छ भने यो नुन गुन्यो र गुन्यो के छ भन्नुहुन्छ भने यो पनि सेम हो है। खादाको खान गुन्यो भनेको गएछ, थप्दाको थप गुन्यो भनेको के छ भन्नुहुन्छ भने गर्मी रहेछ, गर्मी रहेछ भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। यसमा के छ भन्नुहुन्छ भने कर्ताले प्रत्यक्ष रूपमा देखेर अथवा भोगेर आफै आश्चर्य हुँदा अनि आश्चर्य मानेको कुरा आफैले मनमनै सोचेर यस्तो रहेछ भन्दाखेरि यसमा के हुन्छ भन्नुहुन्छ भने यसमा चाहिँ मनमनै सोच्ने भयो, आफूले भोगेको कुरा, आफूले देखेको कुरा। तर नियममा के हुने भयो, यसमा चाहिँ अरूलाई भन्ने भयो, सेकेन्ड पर्सनलाई भन्ने भयो, थर्ड पर्सनलाई भन्ने भयो। तर यो गुन्योमा के हुन्छ भन्नुहुन्छ भने फाके फिगा हुनु गुन्यो बाहिर पानी परेको छ अथवा आएको छ भन्न सकिन्छ। यो के हुन्छ भन्नुहुन्छ भने बाहिर पानी परेको थाहा हुँदैन, त्यो कर्तालाई भित्र बसिराखेको हुन्छ, यसो झ्याल खोल्छ, बाहिर पानी परेको देख्छ, ऊ देख्यो, ऊ आश्चर्य पर्यो, फाकी फिका उनुन गुन्यो बाहिर पानी परेको छ त भनेर आफैले आफूलाई मनमनै कुराहरू सोचिराखेका हुन्छ। आफूले भोगेको कुरा अथवा देखेको कुरामा आश्चर्य पर्छ, त्यो आश्चर्य परेको कुरा मनमनै उसले सोच्ने गर्छ है। मनमनै सोचेर यस्तो रहेछ त भन्दाखेरि हामीले यो नुन गुन्यो अथवा गुन्यो अथवा नाउनमा इ गुन्यो अनि पासमा आस अस गुन्यो प्रयोग गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ है। दुईटामा सेम छ, के रहेछ यो चाहिँ कर्ताले भोगेको कुरा देखेको कुरा अरूलाई सुनाउने बेला नियो प्रयोग गर्ने भयो। तर यो चाहिँ के रहेछ, कर्ताले आफूले देखेको भएको कुरा चाहिँ आफैले मनमनै सोच्ने भयो। त्यस्तो अवस्थामा हामीले नुन गुन्यो प्रयोग गर्नुपर्छ भनेर बुझ्नु होला है। अब हेर्नुहोस् त यी उम्सेकी मे है मेगुन्यो भनेको छ है, यो खाना पिरो छ त अथवा पिरो रहेछ भन्ने अवस्थामा प्रयोग गर्ने भयो। यसको मतलब पहिला उसले खाना खाएको हुँदैन, पछि खाना खान्छ है, पिरो रहेछ खाना, ऊ आश्चर्य पर्यो, अनि उसले मनमनै सोध्छ यो खाना त पिरो रहेछ भनेर उसले मनमनै सोच्ने भयो। त्यस्तो अवस्थामा हामीले गुन्यो प्रयोग गर्नुपर्ने भयो है, त्यो बुझ्नु होला।
तर अर्को कुरा के छ है त, मुनि हेर्नुहोस् त, कर्ताले अरूबाट थाहा पाई आश्चर्य मान्दा पनि प्रयोग गर्न सकिन्छ है। अब यहाँ के भन्न खोजेको छु हेर्नुहोस् है, 다른 사람이 했어요, फरक मान्छे अर्को मान्छेले गर्छ, फास्यो मैले चाहिँ देखेँ, अथवा थुरस्यो मैले चाहिँ सुने है। अरू मान्छेले गरेको काम अथवा कुरा मैले देखेँ अथवा सुने है। 다른 사람이 떡볶이를 먹고 묘한 것 보고 है। 다른 사람이 떡볶이를 먹고, फरक मान्छेले अर्को मान्छेले चाहिँ तकबुकी चाहिँ खाएर मेउ है, मेउ हानगत फोगो, पिरो भएको कुरा चाहिँ मैले हेर्छु है। उसले खाएको कुरा पिरो भएको कुरा चाहिँ मैले देख्छु अथवा हेर्छु अथवा मैले सुन्छु है। त्यस्तो अवस्थामा मैले के गर्छु, तकबुकीका मेगुन है, मेगुन्यो भन्छु, तकबुकी चाहिँ पिरो रहेछ भन्छु। यहाँ के छ भन्नुहुन्छ भने, कर्ताले चाहिँ म बोल्ने मान्छे भएँ है, अरू मान्छेले गरिरहेको काम अरूले भन्न सक्छ, पिरो छ भनेर भन्न सक्छ, मैले सुन्ने भएँ, अथवा उसले पिरो भएको कुरा खाँदाखेरि उसले कुनै कुरा देखाइराखेका हुन्छ, त्यो कुरा मैले हेर्ने भएँ। त्यस्तो अवस्थामा हामीले गुन्यु प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। कर्ताले अरूबाट थाहा पाई आश्चर्य मानेको अवस्थामा भन्दाखेरि चाहिँ हामी गुन्यु प्रयोग गर्नु पर्यो, नुन गुन्यो र गुन्यो। तर यो नियममा चाहिँ यो प्रयोग गर्न मिल्दैन है। नियममा चाहिँ आफैले थाहा पाउनु पर्यो, कर्ताले प्रत्यक्ष रूपमा देख्नु पर्यो अथवा भोग्नु पर्यो, त्यसमा चाहिँ नियम प्रयोग गर्नु पर्यो। र कर्ताले अरूबाट थाहा पाई आश्चर्य मान्दाखेरि अर्को व्यक्तिले तकबुकी खान्छ अनि उसले भन्छ पिरो छ भन्छ, तर तकबुकी हामीले खाएको हुँदैनौँ, तर उसले पिरो छ भनेको कुरा हामीले महसुस गर्छौँ, हामीले फिल गर्छौँ, ओ पिरो रहेछ त भन्ने भन्छौँ। त्यस्तो अवस्थामा तकबुकीका मे गुन्यो भन्छौँ है, तकबुकी चाहिँ पिरो रहेछ भन्छौँ। उसले खाएको कुरा हामी देख्छौँ अथवा उसले भनेको कुरा हामी सुन्छौँ। त्यस्तो अवस्थामा हामी पिरो रहेछ भन्दाखेरि यो गुन्योको प्रयोग गर्नु पर्यो, मेगुन्यो भन्नु पर्यो। तर त्यसमा चाहिँ हामीले नेयो उन्यो प्रयोग गर्न मिल्दैन भनेर बुझ्नु होला है। यसमा फरक के पाउनुभयो भन्नुहुन्छ भने, कर्ताले प्रत्यक्ष रूपमा देखेर अथवा भोगेर आफै आश्चर्य पर्दाखेरि त्यो आश्चर्य मानेको कुरा अर्कोलाई भन्दाखेरि नियो प्रयोग गर्नु होला। सेम, कर्ताले प्रत्यक्ष रूपमा देखेर अथवा भोगेर आफै आश्चर्य हुँदा अथवा त्यो आश्चर्य मानेको कुरा आफैले मनमनै सोच्दाखेरि यस्तो रहेछ त भन्दाखेरि हामीले गुन्यको प्रयोग गर्नु पर्यो है। आफूले देखेको कुरा अरूलाई भन्न मिलेन, आफै मनमनै सोच्नु पर्यो। अरू कुरा के छ भन्नुहुन्छ भने, कर्ताले अरूबाट थाहा पाई आश्चर्य मान्दा पनि प्रयोग गर्न सकिन्छ कुन गुन्यो चाहिँ। तर यो नियममा चाहिँ अरूबाट थाहा पाएर नियम प्रयोग गर्न चाहिँ मिल्दैन, यसमा चाहिँ प्रयोग गर्न मिल्दैन, यति कुरा बुझ्नु होला है। हेर्नुहोस् त, थारुन सारामी हेस्छ, यो अर्को मान्छेले गर्छ, कुनै पनि काम गर्ने भयो, मैले त देख्ने भएँ अथवा सुन्ने भएँ। थारुन सारामी तकबुकीहरू मक्को मेउ हानुन गत फोगो, फरक मान्छेले तकबुकी खाएर पिरो भएको कुरा चाहिँ मैले हेर्ने भएँ अथवा सुन्ने भएँ, उसले भन्न सक्छ। त्यस्तो अवस्थामा तकबुकीका मेप गुन्ने भन्ने भयौँ है। तकबुकी चाहिँ पिरो रहेछ भन्ने भयौँ, अरूले भनेको कुरा सुनेर अथवा अरूले गरेको कुरा हामी देखेर भन्दाखेरि चाहिँ त्यसमा गुन्यको प्रयोग गर्नुपर्ने भेस्टी प्लस। त्यस्तो अवस्थामा चाहिँ नियो प्रयोग गर्न मिल्दैन भन्ने बुझ्नु होला है। यति कुरा छ। यसमा नबुझेको कुरा के छ भने भन्नुहोस् त, अघि भर्खर बनाएको हो मैले यो भिडियो चाहिँ, कसो के छ भन्नुहोस्, क्वेसन गर्नुहोस् त्यसमा। हेलो, हजुर सर। यसमा सर हजुर भन्नुहोस् त। सर नुन गुन्यो भने सर नुन छुट्टै गुन्यो छुट्टै हुन्छ सर? यस्तो हो, नुन गुन्यो भनेको भवमा प्रयोग गर्न मिल्यो है, हजुर। अनि गुन्यो चाहिँ एडजेक्टिभमा प्रयोग गर्न मिल्यो। हेर्नुहोस्, यसमा भवेल कन्सोनेन्ट हुँदैन रहेछ सर? हजुर यसमा भवेल कन्सोनेन्ट होइन छ, होइन इन्डियन हेर्नुपर्ने? त्यसमा हेर्न मिलेन होइन, त्यसमा हेर्नै परेन, सिङ्गल सिङ्गल छ नि त होइन, सिङ्गल सिङ्गल हामी कहिले पनि भवेल कन्सोनेन्ट हेर्नु परेन।
आसमा फेरि के हुन्छ भन्नुहुन्छ भने आस अस यस यस अनि गुन्यो प्रयोग गर्ने, यसमा चाहिँ नुन गुन्यो हुँदैन है। यस्तो कि सर अब खादा भन्ने भब छ नि सर, हजुर खानुन गुन्ने भन्ने छ नि त सर, अब त्यो छुट्टै हुँदो रहेछ है, खासँग नुन जोड्दो खादाबाट रहेछ। खानुन गुन्यो भयो है। तपाईँको गएछ भन्ने अवस्थामा प्रयोग गर्न सकिने भयो। थप्दा भनेको एडजेक्टिभ हो किन भन्नुहोस् त, क्वालिटी भब हो किन भन्नुहोस् त, हो नि त। यसमा हामीले गुन्यो मात्रै प्रयोग गर्नुपर्ने भयो, थप गुन्यो अब भन्नु। सेन्टेन्समा आउँदा चाहिँ अलग अलग यसरी खानुन भन्ने अब जाने भन्ने यसरी बुझ्यो त्यसरी कन्फ्युज हुने रहेछ भन्न खोजेको सर। किनकि हामीले नुन भनेको तपाईँको प्रेजेन्टमा अथवा न अथवा उल हस् भनेको पास, ल अथवा उल भनेको फ्युचर पनि परेका थियो नि पहिला होइन। सर त्यही भनेर नि। त्यसरी चाहिँ नबुझेर अब यसलाई चाहिँ वास्तवमा यसमा धेरै झुक्काउने यसमा त आउँदैन है। अब मेन कुरा भनेको चाहिँ आश्चर्य पर्दाखेरि नै बुझ्नुपर्ने भयो होइन। आफूले देखेर अथवा भोगेर आश्चर्य मानेको कुरा अरूलाई भन्दाखेरि चाहिँ नियो प्रयोग गर्नुपर्ने भयो यो वार्तालापमा। तर आफूले देखेको अथवा भोगेको आश्चर्य मान्दाखेरि आफूले मनमनै भन्दाखेरि कहिले हामी मनमनै कुरा गर्छौँ नि त होइन। हो गर्मी रहेछ मनमनै कुरा गर्छौँ नि, गर्मी रहेछ भन्छौँ नि कहिले काहीँ होइन। ओहो गोजीमा पैसा सकिएछ होइन। ओहो सर आजसम्म तपाईँले यस्तो बनाउ गरेको भिडियोहरू युट्युबमा हाल्नु भएको छ नि सर? त्यो चाहिँ हाले होइन, यो भर्खर अघि बनाएको म यसलाई म राम्रोसँग डिटेलमा तपाईँलाई राखिदिउँ होला युट्युबमा है। त्यस्तो अवस्थामा हामी गुन्यो प्रयोग गर्नुपर्ने भयो कि आश्चर्य आफू थाहा पाएँ, मैले आफै देखेँ आफै भोगेँ तर आश्चर्यमा परेँ। तर आश्चर्य परेको कुरा आफै मनमा नै सोचेँ मैले। जस्तो मसँग आज गोजीमा पैसा छ किन थाहा हुँदैन, यसो गोजीमा हात हाल्छु पैसा हुँदैन कि, हो पैसा रहेनछ। आश्चर्य परे त्यो मनमा नै मैले आफैले आफैलाई कुराकानी गरेँ हेर्नुहोस्। त्यस्तो अवस्थामा गुन्यो प्रयोग गर्नु भयो। तर नियममा के हुन्छ, गोजीमा पैसा छ किन थाहा हुँदैन, गोजीमा हात राखेँ पैसा रहेनछ, हो पैसा रहेनछ, म आश्चर्य परेँ। त्यो कुरा चाहिँ मैले अर्को व्यक्तिलाई भन्दाखेरि नियो प्रयोग गर्नुपर्ने हो। तर यो अर्को मुनि उक्रे के छ भन्नुहुन्छ भने यो कर्ताले अरूबाट थाहा पाए आश्चर्य मान्दा पनि प्रयोग गरिन्छ भनेका छौँ नि। अरू व्यक्तिबाट थाहा पाउँछौँ कि त्यो हामीलाई थाहा हुँदैन, हामीलाई केही पनि थाहा हुँदैन। मानौ एउटा राम भन्ने व्यक्तिले एउटा मानौ चिकन खान्छ अरे है। त्यो चिकनको स्वाद कस्तो छ पिरो चाहिँ कस्तो छ हामीलाई थाहा हुँदैन। तर उसले हामीलाई भन्छ ऊ कति पिरो रहेछ भन्छ क्या उसले होइन। उसले भनेको कुरा हामी सुन्छौँ अथवा उसले पिरो खाइरहेको कुरा हामी देख्छौँ तर हामीलाई त्यो पिरो भन्ने थाहा हुँदैन, अरूबाट सुन्छौँ नि हामी। त्यस्तो अवस्थामा पनि हामीले गुन्यो प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु होला। तर त्यो अरूले भनेको कुरा अरूबाट सुनेको कुरा अरूको देखेको कुरा चाहिँ हामीले यो नियममा प्रयोग गर्न मिल्दैन भन्ने बुझ्नु होला है। त्यति कुरा छ हेर्नुहोस्, धेरै फरक छैन है।